आज चाहिँ बायोटेक्निकल टेक्नोलोजिकल रिभोल्युसनको कारणले र इन्फर्मेसन टेक्नोलोजिकल रिभोल्युसनको कारणले यो दुईवटा क्षेत्रको रिभोल्युसनको कारणले सिङ्गो समाज, सिङ्गो मानव जाति, सिङ्गो पृथ्वी यति धेरै प्रभावित छ, यति चाँडै प्रभावित छ कि हामीले यो चाहिँ महामारीको प्रारम्भ भएको एक वर्ष पुग्दा नपुग्दै खोप उत्पाद इन्भेन्सन भएर रिसर्च भएर यो चाहिँ खोप चाहिँ उत्पादन भएर चाहिँ अहिले चाहिँ बजारमा हामीले भ्याक्सिन दबाउने स्थानमा आइपुगेका छौँ। सबै त्यस्ता चाहिँ तपाईँको वैज्ञानिकहरू अनुसन्धानदाताहरू जसले यो चाहिँ कुरा सम्भव बनाएको छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामी चुनौतीको बिचमा छौँ, गम्भीर समस्याको बिचमा छौँ, कठिनाइमा छौँ, तर यही कठिनाई चुनौतीको बिचमै हामीले यो चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो चाहिँ छलाङ मारिसकेका हुनेछौँ। पोस्ट कोभिड 19 सिचुएसनमा चाहिँ हामी पुग्दाखेरि एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो छलाङ मारेछौँ। भौतिक पूर्वाधारको निर्माणको हिसाबले, भौतिक भौतिक संरचनाको सुदृढीकरणको हिसाबले, जनशक्तिको व्यवस्था उत्पादन निर्माणको व्यवस्थापनको हिसाबले शून्यबाट 68 बढी ठाउँहरूमा चाहिँ प्रयोगशाला स्थापना भएर यो चाहिँ कोभिड 19 विरुद्धमा को अभियानमा यो परीक्षणको अध्ययनमा सफलता प्राप्त गरेका छौँ। आज यो गण्डकी प्रदेशमा र सिङ्गो नेपालमा पनि भ्याक्सिनेसनको जुन चाहिँ काम सुरु भएको छ, यो कोभिड 19 यो अभियानमा यो चाहिँ के अरे समस्यामा हामीले ठुलो चाहिँ उपलब्धि हासिल गरेको कुरा म यहाँहरू समक्ष गर्दै